म बाँचुन्जेल मलाई किन हटाइयो भने म प्रश्न गर्ने छैन, बाँचुन्जेल गर्ने छैन। मैले अघि पनि भने पहिलोपल्ट एकदमै वाही भएको मन्त्री हो के लालबाबु पण्डित। तर दोस्रोपल्ट मन्त्री हुँदाखेरि लालबाबु पण्डितका विषयमा यस्ता विषय पनि आयो कि मन्त्री लालबाबु पण्डितले चढेको साइकलले धेरै पेट्रोल खायो भनेर पनि आयो। के भन्नुहुन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, मन्त्री परिषद पुनर्गठनको चर्चा छ अनि सँगसँगै प्रतिनिधि सभामा पराजित भएका नेताहरूलाई राष्ट्रिय सभामा लगियो र राष्ट्रिय सभाको गरिमा घटाउने काम भयो भनेर यति बेला सामाजिक सञ्जालमा आलोचना पनि भइरहेको छ। मन्त्री परिषद पुनर्गठनको चर्चा चलिरहँदा मन्त्री परिषद पुनर्गठनको उपादेयता के र औचित्य के भन्ने विषय पनि यति बेला जोडतोडका साथ उठिरहेको छ। अघिल्लो पटक मन्त्री परिषद पुनर्गठन हुँदा भनौँ केही मन्त्रीलाई आउट गरेर केही नयाँ अनुहारहरूलाई मन्त्री परिषदमा समावेश गरिँदा चाहिँ भयो के भनेर पनि मान्छेहरूले सोधिरहेका छन् र केही अत्यन्तै लोकप्रिय भनिएका तत्कालीन मन्त्रीहरूलाई आउट गरियो र मन्त्री परिषद पुनर्गठन त गरियो तर त्यसबाट पनि जनताका अपेक्षाहरू पुरा हुन सकेनन् भनेर यी र यस्ता सन्दर्भहरू आइरहेका छन्। आजको यो कार्यक्रममा हामी पूर्व मन्त्री सांसद नेकपाका नेता लालबाबु पण्डितसँग कुराकानी गर्दैछौँ। यिनैसँग सम्बन्धित अन्य समसामयिक विषयमा केन्द्रित रहेर म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। मन्त्री परिषद पुनर्गठनको चर्चा छ। तपाईँ केपी शर्मा ओली नेतृत्वको यो सरकारमा रहेर आउट हुनुभएको एकजना मन्त्री। यो पुनर्गठनको चर्चा चलिरहँदा यहाँको प्रारम्भिक टिप्पणी के छ, त्यहाँबाट कुराकानी सुरु गरेँ। मन्त्री परिषद पुनर्गठन गरिने कुरा भनेका कतिपय समय, आवश्यकता, विषयवस्तुसँग जोडिएर यो स्वाभाविक प्रक्रिया हो। तर नेपालमा जहिले पनि अस्वाभाविक रूपमा बढी चर्चा हुने, सकारात्मक र नकारात्मक दुईटै कुनाबाट चर्चा हुने र यो चर्चाले कहिलेकाहीँ त गठन भएदेखि नै विघटन र पुनर्गठनको चाहिँ चर्चा हुन थाल्ने। म दुनियाँका अन्य प्रजातान्त्रिक मुलुकहरूको पनि हेर्दाखेरि पुनर्गठनलाई वा गठनलाई समय अनुकूल स्वाभाविक रूपमा लिने गरिन्छ र कामको आवश्यकताले, कामको विषयवस्तु र प्रतिफल ल्याउने गरिकन त्यहाँनिर छोटो समयमा छलफल भएर अनि चाहिँ टुङ्गोमा जाने गरिन्छ। मन्त्री परिषदको पुनर्गठनको कुरा चल्नासाथ प्रशासन चाहिँ एक किसिमले ठप्प हुँदो रहेछ। अनि प्रशासन ठप्प भएपछि कामकाजको पनि एक किसिमले भन्ने हो भने ठप्प भएको स्थिति हुन्छ। अनि लामो समय अन्योलताभित्र कामकाज रोकेर अनि चाहिँ चर्चाको विषयवस्तु अनावश्यक रूपमा बनाएर अनि त्यसभित्र खेलहरू सुरु हुने गर्छन् जुन कि नेपाल र नेपालीको निम्ति उपयुक्त छैन, उपयुक्त हुँदैन। अब कसैलाई क्षणिक स्वाद लिनको निम्ति अथवा अनावश्यक विषयवस्तुमा समय खेर फाल्नको निम्ति भन्ने हो भने रमाउनेहरूको निम्ति
भनिराख्नुपर्ने केही छैन। तर के हो भने समय अनावश्यक रूपमा छलफल गरेर समयको बर्बादी गर्नु हुँदैन भन्ने लाग्छ र प्रजातान्त्रिक सङ्घीय संसदीय प्रणालीमा यो प्रधानमन्त्रीको प्रमुख काम भएको कारणले गर्दा अझै बहुदलीय प्रणाली भएका मुलुकहरूमा दलभित्र सीमित समयमा सीमित पदाधिकारीहरू बीचमा छलफल भएर अनि निष्कर्षमा पुग्नु छोटो समयको निम्ति आवश्यक हुन्छ। तर यसैलाई लामो समय लिएर जाने हो भने ती दलभित्रको पनि चाहिँ कमजोरी चाहिँ बाहिर आउँछ। जनताले पनि यसलाई राम्रो रूपमा लिँदैन र सरकारप्रतिको कामसँग जोडिएर भन्ने हो भने प्रश्न चिन्ह उठ्न थाल्छन्। किनभने जनताको काम नभएपछि प्रश्न उठ्नु स्वाभाविक हुन जाने भएकोले गर्दा यसलाई छिटोभन्दा छिटो स्वाभाविक प्रक्रियामा संविधान सम्मत कानुन सम्मत हिसाबले टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। यो मन्त्री परिषद पुनर्गठन यो प्रधानमन्त्रीको अधिकारको विषय होला हैन, तर जुन ढङ्गले मन्त्री परिषद पुनर्गठन भइरहेछ नि अलि छिटो छिटो भनेर भन्छन् मान्छेहरूले र मान्छेहरूको कुरा के पनि छ भने ढक्क 5 वर्षका लागि नै भइदिएदेखि त्यो मन्त्रीले अझ राम्रो काम गर्न सक्थ्यो कि भनेर पनि भन्छन्। यो छिटो छिटो भइरह्यो भन्ने लाग्छ कि तपाईँलाई या होइन? अहिले तपाईँ यति बेला सरकारमा रहेको पार्टीको नेता त हो, तर मन्त्री परिषदमा नरहेको एकजना पूर्व मन्त्रीका नजरबाट हेर्दा चाहिँ यति बेला आवश्यकता पनि हो मन्त्री परिषद पुनर्गठन। अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने आवश्यकता पनि हो, तर सरकारको स्थायित्व भनेको के हो भन्दा सबैलाई भाग पुर्याउने गरिकन अनि छिटो छिटो 5 वर्षको अवधिमै अनि सबैले मन्त्री भइसक्नुपर्छ भन्ने ठान्नु पनि यो एउटा रोग हो र आत्मकेन्द्रित सोच राखेर अनि कदमहरू चाल्नु पनि एउटा रोग हो। र अर्को कुरा के हो भने कामभन्दा प्रियपात्र अनि योग्यताभन्दा आफन्त नजिक र अझै भन्ने हो भने विश्वासपात्र खोज्ने कुराले परिणाम आउँदैन। त्यसकारण परिणाममुखी परिवर्तन आवश्यक हुन्छ र जनताले के को निम्ति भोट दिएको हो भन्दाखेरि राजनीतिक पार्टीलाई पनि एउटा स्थायित्वको निम्ति दिएको हो। अर्को कुरा के हो भने विकाससँग जोडिएको हो। अर्को यहीसँग जोड्ने हो भने सुशासनसँग जोडिएको हो। र सरकार गठन हुँदाखेरि नै हामीले हेर्दाखेरि सरकारले के प्रतिबद्धता जनतासँग चाहिँ जाहेर गरेको छ कि सुशासनको सन्दर्भसँग विकासको सन्दर्भसँग हिजो घोषणापत्रमा जारी गरिएको कुरासँग र जनताको भावना र आकाङ्क्षासँग जोडिएर यो मुलुकलाई म समृद्ध बनाउँछु, हामी समृद्ध बनाउँछौँ र नेपाली जनतालाई सुखी बनाउँछौँ, दुनियाँको सामुमा नेपालको नयाँ पहिचान दिन्छौँ भनेरै हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर आएको हुनाले गर्दाखेरि मूल रूपमा अनुहारमा केन्द्रित नभइकन परिणाममा केन्द्रित हुनुपर्ने हुन्छ। जनताले अनुहार खोजिरहेको हुँदैन, जनताले परिणाम खोजिरहेको हुन्छ। अनि हामी आवधिक निर्वाचनमा जाने भएको कारणले को अनुहार भएको कारणले मैले भोट दिएँ वा कुन पार्टीमा कुन कुन अनुहार छन् भनेर भोट दिए भन्दा पनि परिणाम आयो कि आएन, मेरो जीवन स्तर चाहिँ उठ्यो कि उठेन, विकास निर्माणको ले गति लियो कि लिएन, सुशासनले कहाँ पुर्यायो, जुन कुरा छ यसलाई लिएर जनताले अभिमत दिने भएको कारणले गर्दाखेरि सरकारको आधा अवधि सकिएको छ र आधा बाँकी भएकोले गर्दा अर्को 1 वर्षपछि त स्थानीय चुनावमा पनि
सुरु हुने स्थिति आउँछ नजिक। त्यसपछि चाहिँ सङ्घीय संसद र प्रदेशको पनि चुनाव हुने भएकोले गर्दा सबैलाई अहिले चिन्ता आफ्नो टार्गेट पुर्याउनको निम्ति चाहिँ हुनुपर्छ भन्ने लाग्छ। टार्गेटमा पुग्नको निम्ति ती चाहिँ योग्य, सक्षम र क्रियाशील र त्यसमा पनि भन्ने हो भने चाहिँ नयाँ सोचको साथमा सबैलाई साथ लिएर अनि परिणाम दिने किसिमको व्यक्तिको आवश्यकता हुन्छ। तर के हो भन्दाखेरि अब संसद सदस्य भएका सबै मन्त्री हुन सक्छन्। कोही संसद सदस्य छैन भने 6 महिनाको निम्ति ऊ पनि मन्त्री हुन सक्छ जुन संविधानले दिएको छ। तर के हुन्छ भन्दाखेरि कतिपय सन्दर्भमा संविधानले रोक लागेका व्यक्ति पनि दाम्लो चुडाएर म मन्त्री नभई हुन्न भन्ने खोज्ने पनि स्थिति छ। निर्वाचित नभएकाहरूले खोज्ने कुरा त छँदैछ, तर निर्वाचित भएकाहरूले पनि सबैले खोज्ने स्थिति भयो भने भागभण्डा पुर्याउनतर्फ प्रधानमन्त्री केन्द्रित हुनुभयो र पार्टी त्यतातिर केन्द्रित भयो भने परिणाम चाहिँ आउँदैन। परिणाम आएन भने जनताले विश्वास गर्दैन र जनताले विश्वास गरेन भने फेरि भविष्यमा जुन एउटा चाहिँ झन्डै 2/3 नजिकको जनमत दिएर पार्टीलाई सरकार बनाउने अवसर दिएको छ, यसले परिणाममा चाहिँ जनताले अनुभूति गर्न सकेन भने अनि त्यतिखेर चर्को स्वरमा औँला उठाउनेछन् र जवाब दिन अप्ठ्यारो हुनेछ। त्यसकारणले भोलिको जवाब दिने गरिकन जनताले अनुभूति गर्ने गरिकन आफूले पनि सक्षम योग्य व्यक्तिहरूलाई संविधान त कानुन त र आफूलाई तोकिएको जिम्मेवारीभित्र रहेर काम गर्नेलाई जिम्मेवारी दिनुपर्छ। र अहिले मन्त्रीमण्डलमा कतिपय व्यक्तिहरू बिन्दास किसिमको हुनुहुन्छ, काम एकातिर कुरा अर्कोतिर अनि समय चाहिँ बर्बादीको हिसाबले मात्र लागिराख्नु भएको छ। जुन कुरा कि जनताले प्रश्न पनि उठाएका छन् कि यो ठिक भयो यो ठिक भएन भन्ने उठाएको हुनाले गर्दा यो बुझ्ने कुरा जनताले बुझ्ने एउटा भाषामा हो, तर यसको अन्तिम बुझ्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले नै गर्नुपर्छ। किनभने सबैको आँखा प्रधानमन्त्रीज्यूतिर हुन्छ। अब पार्टीभित्र भन्ने हो भने पार्टीको शीर्षस्थ नेतृत्वले बुझ्नुपर्ने कुरा हो र त्यसमा पार्टी र सरकार बिचको समन्वय गरेर जानुपर्ने भएकोले गर्दा अहिलेको बेला एकदम गहनतम जिम्मेवारी महसुस गरेर निर्भीक तरिकाले परिणाम आउने गरिकन योग्य व्यक्तिहरूको छनौट गरेर को आफन्त को पराया भन्ने भन्दा पनि चाहिँ परिणाममुखी नयाँ मन्त्री चाहिँ नियुक्त गरेर अनि राम्रो काम गरेकालाई पुनर्नियुक्ति वा यथास्थितिमै राखेर पनि अगाडि बढ्न सकिन्छ। राम्रो काम गर्दा गर्दै भाग पुर्याउने नाममा फेरि पनि अरूलाई प्रशिक्षित गर्नको निम्ति चाहिँ मन्त्रीमण्डलमा ल्याउनु उपयुक्त हुँदैन। जति बेला तपाईँ मन्त्री परिषदबाट आउट हुनुभयो र अन्य केही मन्त्री पनि आउट हुनुभयो त्यति बेला चाहिँ भागभण्डा पुर्याउनका लागि गरिएको थियो होला या साँच्चै तपाईँहरूको त्यो पर्फर्मेन्स नै राम्रो भएन भन्ने तपाईँहरूलाई पनि अनुभूति भइरहेको थियो? हामीलाई त मन्त्रीबाट हटेपछि कुनै हटाइएको कारण दिएको थिएन र नयाँ साथीहरू आउनुभयो। अझै तीव्र गतिमा सरकारको काम जान्छ र मैले त्यसलाई रकेटको गतिमा जानुपर्छ भनेर भनेको थिएँ र त्यतिखेर प्रधानमन्त्रीज्यूले नै फागुनमा सम्ममा गति लिएन भने अनि फेरि मैले परिवर्तनको बाटो अवलम्बन गर्नुपर्छ भनेर चाहिँ सार्वजनिक रूपमै भन्नुभएको थियो। परिवर्तन भयो, कार्य सम्पादन सम्झौता हामीसँग भएको थियो। कार्य सम्पादन सम्झौतालाई आधार बनाइएन। त्यतिखेर मन्त्री
परिषद पुनर्गठन गर्दाखेरि। अर्को कुरा के हो भने प्रधानमन्त्रीज्यूको कार्यालयबाटै सबै मन्त्रीहरूको कार्य सम्पादनको नम्बर चाहिँ 1 हप्तापछि, हामी हटिसकेको 1 हप्तापछि राष्ट्रिय योजना आयोगमा प्रस्तुत भएको थियो, जुन यहाँहरूले पनि पेपर मार्फतै चार्ट सहित सार्वजनिक भएको कुरा यहाँहरूले पनि हेर्नुभयो होला। त्यसभित्र चार्टमा डिस्टिङसन भन्दा माथि नम्बर ल्याएकाहरू हट्नु पर्यो, फेल भइरहेकाहरू चाहिँ मन्त्रीमण्डलमा रहनुपर्ने स्थिति भयो। किन त्यसो भयो होला त्यति बेला? कार्य सम्पादनको मूल्याङ्कन, कार्य सम्पादन सम्झौता जुन प्रधानमन्त्रीज्यूले गराउनु भएको थियो त्यसलाई आधार नमानेको कारणले को कसको व्यक्ति अथवा को कसलाई राख्दाखेरि शक्ति सन्तुलनमा चाहिँ अलिकति प्रभाव पर्छ र परिणाम आउँछ कि भनेर आशा त गर्नुभयो होला। तर फागुनसम्म आउँदाखेरि नै 3 महिना त मैले पनि केही भनिनँ। 3 महिनापछि चाहिँ मैले भनेको थिएँ केही मन्त्रीहरू बिन्दास हुनुहुन्छ, केहीको राम्रो पर्फर्मेन्स आएको छ। बिन्दास तरिकाले मात्रै चल्ने हो भने परिणाम आउँदैन। त्यसकारण यो बुझ्ने कुरा चाहिँ मूल्याङ्कन गर्ने कुरा प्रधानमन्त्रीजीको कुरा हो भनेको थिएँ र फागुनपछि अलिकति सङ्कट पनि आउँछ भनेको थिएँ। अब प्राकृतिक रूपमा सङ्कटहरू त आयो, राजनीतिक सङ्कट पनि त्यहीसँगै जोडिएर आयो। कोरोनाले महासङ्कट त निम्त्याएकै हो। त्यसले गर्दाखेरि अहिले सबैको अनुभूति, जनताको अनुभूतिमा पनि मन्त्रीमण्डललाई गति दिनु आवश्यक छ भन्ने छ। पार्टीभित्र पनि त्यत्रो प्रश्न उठिसकेपछि थाई कमिटीको बैठकले पनि एजेन्डा भयो, सचिवालयको बैठकले पनि एजेन्डा भयो, कार्यदल बन्यो। त्यो कार्यदलको सिफारिसमा पनि मन्त्रीमण्डल पुनर्गठनको कुरा आयो र अहिलेले फेरि पुनर्गठनको निम्ति छलफल चलिरहेकोले गर्दा आवश्यकताले नै चलेको हो, परिणाम नआएकै कारणले चलेको हो। अब परिणाममुखी मन्त्रीमण्डल पुनर्गठित भएर अनि सरकारलाई गति दिनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँले जो बिन्दास मन्त्री भनेर भन्नुभयो नि, बिन्दास मन्त्रीहरू भनेर नाम लिन त सकिन्न होला होइन? अब अहिले मन्त्रीमण्डलमा नाम लिएर जानु उपयुक्त हुँदैन, तर कामले र जनताले प्रश्न उठाइरहेकाहरू, कतिपय काम गलत भएकोले प्रश्न उठेको छ, कतिपय काम नभएकोले प्रश्न उठेको छ र कतिपय चाहिँ अलिकति झन्झटिलो काममा चाहिँ हात नहालौँ, समय मात्रै बिताउँ भन्ने किसिमको स्थिति छ भने कतिले त नबोलिकन चुप लागेर अनि दिन मात्रै बिताउने स्थितिको पनि कतिपय मन्त्रीज्यूहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कामबाट हेर्नु पर्यो, परिणामबाट हेर्नु पर्यो अनि परिस्थिति अनुकूल पाइला चाल्ने स्थिति हुनु पर्यो, न कि कसैले कसैको विरोधको निम्ति अथवा विरोध गर्नको निम्ति पुनर्गठन भएको होइन। मन्त्रीमण्डल कामको परिणाम ल्याउनको निम्ति हो। त्यसकारण परिणाम आएन भनिसकेपछि सक्षमता त त्यही जाँचिसके। यो बिन्दासको कुरा गर्दा कि तपाईँ अघिल्लो पटक भनौँ न मन्त्री हुँदाखेरि तपाईँको कत्रो वाइ थियो, वाह मन्त्री भनेको त लालबाबु पण्डित जस्तो हुनुपर्छ भनेर भन्थे धेरै। तर तपाईँ पछिल्लो पटक जो मन्त्री बन्नुभयो नि खासै त्यस्तो चर्चा भएन र बरु उल्टो आलोचना भयो नि तपाईँको, त्यो चाहिँ के हो? बहुदलीय प्रणालीमा आलोचना भएन भने कामको गतिले अगाडि लिँदैन। यहाँहरूले पहिलो पटक आउँदा मैले जे विषयवस्तु अगाडि सारेको थिएँ गाली मैले कम पाइनँ, यतिसम्म कि मन्त्री क्वार्टर भित्रै गएर 2 घन्टामा मार्छु भन्न जाने हिम्मत गर्नेहरू पनि थिए। त्यति मात्रै होइन, देशका विभिन्न ठाउँमा
म माथि आक्रमण पनि भएको थियो, सुरक्षा व्यवस्था पनि कडा भएको थियो। कहाँ सजिलो भएको थियो र? तर जनस्तरबाट तपाईँको ताली नै पिटिएको थियो के पहिलो कुरा के थियो भने जनतालाई थाहै थिएन त्यो कुरा। स्वाद मात्रै थाहा थियो, जसले स्वाद लिइरहेका थिए, तर जनतामा विष कसरी फैलिएको थियो भन्ने कुरा थाहा थिएन। यो विष हो भनेर मैले जब देखाएँ, अनि जब चाहिँ संविधानभित्र पनि पर्यो त्यो एजेन्डा, निजामती सेवा ऐनको 4औं संशोधनमा पनि भयो, अनि जनताले त लालबाबु पण्डितले त ठिक उठाएको रहेछ, त्यसकारणले समर्थन गर्नुपर्छ भन्ने आयो। र कतिपय विदेशका ठाउँहरूमा देख्नुभयो होला, मेरो त पुतला पनि जलाउन बाँकी राखेन। अनि कतिपयले चाहिँ अब आउने चुनावमा पनि म देखाइदिन्छु भने सबभन्दा अप्ठ्यारो ठाउँबाट पनि चुनाव जितेर आए, जनताको बिचमै सहानुभूति समर्थन पाएरै जितेर आए। फेरि दोहोऱ्याएर मन्त्री भए। दोहोऱ्याएर मन्त्री हुँदाखेरि पहिला मन्त्री हुँदा प्रणालीभित्र मात्र चल्नुपर्ने थियो, अहिले त देशले प्रणाली नै परिवर्तन गरिसकेको। पहिला केन्द्रीकृत प्रणाली थियो, अब अहिले सङ्घीयतामा रूपान्तरण गर्नुपर्ने थियो। त्यो पनि मानवीय व्यवस्थापनको काम कति जटिल हुन्छ हो। त्यसै कारणले गर्दाखेरि तपाईँले मानवीय व्यवस्थापनको काममा जानुभयो भने धेरैलाई राम्रो भयो होला, तर केहीलाई खराब भयो भने, केहीलाई उनीहरू अनुसार भएन भने, अनि उनीहरूले के हुन्छन् भने मलाई त न्याय भएन। न्याय प्रणाली अनुसार न्याय पाउनुपर्छ कि प्रणाली मिचेर पाउनुपर्छ? संविधान अनुसार पाउनुपर्छ कि संविधान विपरीत गएर पाउनुपर्छ? हो, देशमा कतिपयलाई संघीयता चाहिएको छैन, तर सरकारले संघीयता लागू गर्न संविधान त जानुपर्छ कि पर्दैन? अनि संविधानमा समायोजन भन्ने थियो, 3 तहमा कर्मचारी पठाउने कुरा थियो, भागभण्डा गरेरै पठाउने कुरा थियो। अनि भागभण्डा गर्ने कुरा सजिलो हुन्छ? कतिपय देशको संघीयता त त्यसैमा फेल भएको छ। कतिपय देशले त 25 वर्ष लगाएर पनि गर्न सकेन, तर नेपालमा 3 वर्षमै त्यो काम मूल रूपमा सम्पन्न भएको। त्यसैले गर्दा अन्तर्राष्ट्रिय समुदायहरूले पनि कसरी नेपालमा यस्तो सम्भव हो? कतिलाई के लाग्छ भने विवादित कुराहरू भयो भने हात नहाल्ने, गर्नै पर्ने कुरा भयो भने त गर्नै पर्यो नि। अदालतमा मुद्दा पर्यो भने अनि दुईटै तर्फबाट बहस पैरवी त हुन्छ नि। अनि न्यायाधीश चाहिँ कहिल्यै फैसला नगर्ने भयो भने न्यायाधीश हुन सक्छ? सक्दैन। त्यसै कारणले सरकारले पनि जहाँनिर कानुन सम्मत, संविधान सम्मत, विधि सम्मत काम गर्नुपर्छ, यो काम नगरिकन अनि म चोखो बस्छु भन्यो भने हुन्छ? के हुन्छ? तपाईँले केही पनि काम गर्नु भएन भने भनेको तपाईँले काम गर्न खोज्नु हो, काम गर्न लाग्दाखेरि सहेनन् मान्छेहरूले, त्यही भए होइन। अनि काम सम्पन्न भयो, सम्पन्न हुँदाखेरि आत्मकेन्द्रित रूपमा रमाउने, काठमाडौँमा मात्र चाहिँ जागिर देख्ने र केन्द्रीय प्रणाली मात्रै देख्न खोज्ने, अनि कतिपयले चाहिँ कर्मचारी हुँ भने होइन, म त राजनीतिक कार्यकर्ता हुँ, त्यसकारण मलाई काममा खटाउनु हुँदैन, त्यसकारणले मैले काम नगर्दा पनि हुन्छ, मैले कसैलाई समर्थन गरेको छु, मैले कसैलाई सहयोग गरेको छु, मैले चुनावमा भोट दिएको छु, त्यसकारणले किन काम गर्ने भन्ने हो भने कसैले कामै गरेन भने फल कसरी आउँछ? कर्मचारीले काम नगर्ने अनि त्यो दोष मन्त्रीले बोक्ने, अनि त्यो दोष सरकारले बोक्ने, अनि काम नगर्नेलाई चाहिँ जनताले फेरि काम भएन भने, जनताप्रति जिम्मेवारी र जवाबदेही भएन भने कर ट्याक्स कसरी दिन्छ अनि देश कसरी चल्छ? त्यसै कारणले गर्दाखेरि सबले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो कार्यक्षेत्रभित्र सजिलो अप्ठ्यारो जस्तो सुकै परिस्थितिमा पनि काम गर्नुपर्छ। हामीले पनि शपथ लिँदा त्यही कुरा गऱ्यौँ।
राष्ट्र सेवकले शपथ लिँदा लिएको हुन्छ कि हुँदैन? त्यो गर्नुपर्ने हुन्छ। मानु कि नेपाल हिमाल पहाड तराई छ, तराईमा धेरै गर्मी हुन्छ, म गरम ठाउँमा जान्न, हिमालमा धेरै जाडो हुन्छ, म त्यहाँ जान्न भन्ने हो भने तराई नेपाल हो कि होइन, हिमाल नेपाल हो कि होइन, अनि त्यहाँ जनता छन् कि छैनन्, अनि त्यहाँ जनताको सेवा गर्नुपर्छ कि पर्दैन, कसैलाई लाग्ला म त सहरमा मात्र मन पराउँछु भन्ने हो भने गाउँमा जनता छन् कि छैन, गाउँको जनताको सेवा गर्नुपर्छ कि पर्दैन। त्यस कारणले राष्ट्र सेवकहरूले शपथ लिँदाखेरि 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँ मलाई खटाएको समयमा म काम गर्न तयार छु भनेर शपथ लिएको हुन्छ। अनि आफ्नो शपथ आफै बिर्सिने, प्रधानमन्त्रीजीले आफ्नो शपथ बिर्सिनु भयो भने के हुन्छ? देश कता जान्छ? मन्त्रीले आफ्नो शपथ बिर्स्यो भने देश कता जान्छ? अनि राष्ट्र सेवकले शपथ बिर्स्यो भने देश कहाँ जान्छ? यहाँको सन्दर्भमा अर्को एउटा जिज्ञासा राख्छु, त्यसपछि अरू थप कुरा गरौँला। मैले अघि पनि भने पहिलोपल्ट एकदमै वाही भएको मन्त्री हो के लालबाबु पण्डित, तर दोस्रोपल्ट मन्त्री हुँदाखेरि लालबाबु पण्डितका विषयमा यस्ता विषय पनि आयो कि मन्त्री लालबाबु पण्डितले चढेको साइकलले धेरै पेट्रोल खायो भनेर पनि आयो। के भन्नुहुन्छ? मैले प्रष्ट रूपमा भन्नुपर्छ कि मन्त्री हुँदा म साइकल चढेर हिँडिनँ। कसैको नजर खराब छ भने मलाई भन्नु केही पनि छैन। गाडी चढ्दा त गाडीमा तेल लाग्छ, साइकल चढेको भए शरीरको इनर्जी जान्थ्यो, तर गाडी चढेकै हुँ। अब मेरो प्यारो व्यक्तिगत साधन साइकल हो। अहिले पनि मेरो घरमा साइकल छ। यहाँ भन्नुहुन्छ भने बाहिर साइकलमा कुद्न नसक्ने भएकोले गर्दा कोठाभित्र चलाउने साइकल छ। दिनमा म कमसेकम 4-5 चोटि चढ्छु तागत अनुसार, होइन? म चाहिँ ऊ 20-22 वर्षको लक्के जवान होइन जसले गर्दा रैफाँडो मचाउँदै अनि सहरको गली गली अनि लामो यात्रामा जाने शारीरिक स्थितिले पनि दिँदैन, सुरक्षाको कारणले पनि कतिपय दिँदैन। त्यसै कारणले मलाई कसैले प्रश्न उठाउने हो भने त्यतिखेर उठाए 2 करोडको गाडी चढ्छ। मभन्दा 10 वर्ष अगाडि किनिएको गाडी किन्नेले जानुन् कतिमा किने, त मैले त पुरानो गाडी चढाएँ। अहिले भन्नुहुन्छ भने सञ्चार माध्यमहरूमा हेर्नुहुन्छ नि, कहिले कसको मोटरसाइकल कहिले कसको मोटरसाइकलमा चाहिँ म संसदमा पनि गएको, अन्य कार्यक्रममा गएको हुन्छु। अनि त्यो यतिको गाडी चढ्यो यस्तो गाडी चढ्यो भन्नेको आँखामा चाहिँ अहिले त आँखा बन्द भए त छैन होला, आँखा त खुलै होला नि। के भन्नुहुन्छ होला कि मैले गलत चाहिँ प्रचार गरेछु, गलत आरोप लगाएछु, अनि मैले चाहिँ सत्य कुरा बोल्न सकिनँ, सत्य कुरा भन्न सकिनँ, यो त लाग्छ होला नि। त्यसै कारणले जसले केही आरोप लगाउँछ पहिलो पुष्टि त उसैले दिनुपर्छ। मैले त मेरो जीवन व्यवहारगत रूपमै मैले पुष्टि दिइरहेको छु, तर यो बहुदलीय प्रणालीमा फरक फरक राजनीतिक पार्टीहरूसँग पनि सामना गर्नु परिरहेको बेलामा राजनीतिक उद्देश्यले पनि कतिपय आरोपहरू गलत कुराहरू लगाउँछन्, कतिपय द्वेषपूर्ण कुराहरू लगाउँछन् र कतिपय सत्य बुझेपछि ल हिजो त गल्ती गरिएछ अब चाहिँ गल्ती गर्दिनँ भन्ने महसुस गर्ने पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि सत्य जे हो व्यवहारगत रूपमा अहिले पनि छ। त्यस कारणले गाडी चढ्दा पेट्रोल लाग्यो डिजल लाग्यो, नचढ्दा लाग्दैन। कि त्यो यहाँले चढ्नुभएको गाडी चाहिँ त्यो अलि धेरै पेट्रोल खाने खालको गाडी परेछ कि र त्यो ढङ्गले समाचार? पेट्रोल नाप्न त उठाउनेले नाप्न आउनु भएको थिएन, उहाँले त त्यो गाडीको नाम पनि थाहा थिएन। खालि के हो भने केही तुच्छ कुराको निम्ति, केही आफ्नो मनोकांक्षा
पुरा गर्नको निम्ति लालबाबु पण्डितलाई सिध्याउन सकिन्छ कि भनेर अनि प्रयत्न गर्नुभयो। कतिले पत्रिका बिकाउनको लागि गर्नुभयो, कतिले अनलाइनमा भ्युवर पाउनको निम्ति गर्नुभयो, कतिले टेलिभिजन चलाउनको निम्ति पनि केही पत्रकारहरूले त्यसरी गर्नुभयो। एउटै कुरालाई रिपिट गरिराख्नुभयो। मलाई त्यसप्रति दुःख छैन। राम्रो कमाउनु भयो भने उहाँ सन्तुष्ट हुनुहुन्छ होला, तर अपराध गरेर कमाउनु हुँदैन, गलत कुराको प्रचार गरेर कमाउनु हुँदैन, गलत कुराको विषयवस्तु बनाएर अनि आफू चाहिँ एकदम शक्तिशाली भएको छु भन्ने ठान्नु पनि हुँदैन। अब यो मन्त्री परिषद पुनर्गठनको चर्चा चलिरहँदा केही नामहरू आछन्, जस्तो वामदेव गौतमको नाम आछ, नारायण काजी श्रेष्ठको नाम आछ, जो प्रतिनिधि सभा निर्वाचनमा पराजित हुनुभएका नेताहरू हो र यति बेला राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। तपाईँ हुन त आफ्ना नेताहरूका विषयमा व्यक्तिगत त्यो सवाल हो भनेर पनि तपाईँले भन्न सक्नुहोला, तर उहाँहरू मन्त्री बन्न हुन्छ या हुँदैन प्रतिनिधि सभामा पराजित भएका नेताहरू के भन्नुहुन्छ? संविधानले रोकेसम्म हुनु हुँदैन। चाहना इच्छा भन्ने हो भने हरेक नेपाली नागरिकको हुन सक्छ। इच्छा हुनु र पुरा हुनुमा फरक कुरा हो। पुरा गर्नको निम्ति बल लाउने कुरा हो, तर जहाँ जहाँ ढोकाहरू छन् ती ढोकाहरूले रोकिदिएको हुन्छ। किनभने आम नागरिकलाई 6 महिनासम्मको निम्ति त्यसपछि रोकिदिएको छ, निर्वाचित हुनुपर्छ भनेर। अनि अर्को कुरा के हो भने प्रतिनिधि सभामा हारेको व्यक्ति पुनः प्रतिनिधि सभामा नआएसम्म 5 वर्षको निम्ति मन्त्री परिषदमा जान सक्दैन भने संविधानले रोकेको हुनाले गर्दा संविधानको कतिपय अंशहरूलाई अलिकति व्याख्या चाहिँ फरक फरक तरिकाले गरेर इच्छा आकांक्षा राख्नु ठुलो कुरा होइन, तर संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत भएको र त्यहाँ पनि मुद्दा परिसकेको हुनाले गर्दा यसको संवैधानिक इजलासले न्याय निरूपण गर्ने नै छ। त्यसकारणले अहिले कसैको इच्छालाई हामीले चाहिँ प्रहार गरिराख्नु आवश्यकता छैन। किन भन्दाखेरि ऐन कानुन संविधानले बाटो देखाएकै छ। जस अब सर्वोच्चले भन्ला होइन के हो भनेर, यति बेला उहाँहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका व्यक्तिहरू मन्त्री हुँदाखेरि लालबाबु पण्डित व्यक्तिगत रूपमा खुसी चाहिँ हुँदैन होइन। आफ्नै पार्टीका नेता जो पराजित भएका र फेरि मन्त्री बन्न लागिरहनु भएको छ। संविधान सम्मत मन्त्री परिषदमा जाँदा म खुस छु। संविधान विपरीत, जनताको भावना र चाहना विपरीत जसरी भए पनि मै नै मन्त्री हुनुपर्छ भन्ने चाहना राख्नेको म विपक्षमा छु। उहाँहरू प्रतिनिधि सभामा पराजित हुनुभएका नेताहरू हो होइन, सांसद बन्नुभयो, यसका विषयमा चाहिँ के हो यहाँको भनाइ? कि अब बनिसक्नुभयो ठिकै भयो या होइन सांसद नबने हुन्थ्यो भन्ने लाग्छ? अब सांसद बनिसक्नु भएको छ, अदालतमा मुद्दा भएकोले गर्दा सांसद पनि बन्न पाउने कि नपाउने र मन्त्री पनि हुन पाउने कि नपाउने संविधानको व्याख्या त सर्वोच्च अदालत भएकोले त्यहाँबाट न्याय निरूपण हुन्छ। मेरो चाहना, मेरो भावना न जनताको भावनासँग जोडिने भएकोले गर्दाखेरि अब जनताले संविधान सम्मत, विधि सम्मत, प्रक्रिया सम्मत तरिकाले आएकोलाई त स्वीकार्ने कुरा हो। तपाईँ फेरि मन्त्री बन्ने चर्चा पनि छैन, त्यस्तो केही हो? मलाई केही पनि थाहा छैन। मन्त्री बन्ने या नबन्ने भन्ने विषय मलाई केही पनि थाहा छैन। तपाईँलाई मन्त्री बन्नका लागि फेरि प्रस्ताव आयो भनेदेखि स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? किनकि तपाईँ त हटाइएको व्यक्ति हो नि त मन्त्री फेरि। अब पार्टीले, प्रधानमन्त्रीज्यूले जे कामको जिम्मेवारी दिनुहुन्छ, पार्टीले पार्टी कामको जिम्मेवारी दिएको छ, थप केही जिम्मेवारी दिन्छ भने त्यो पनि स्वीकार्यो होइन, मान्य भएकै हो। मान्यलाई थप जिम्मेवारी पनि दिन्छु भन्ने हो भने जिम्मेवारी छोडेर भाग्ने मेरो कहिले पनि कुनै पनि दिन मेरो चाहना रहेन
त्यस कारणले गर्दाखेरि जहाँ जसरी हुन्छु इमान्दारीपूर्वक निष्ठापूर्वक जुन कार्यक्षेत्र दिएको हुन्छ त्यसलाई परिणाममा पुर्याउने गरी म लाग्छु र जहिले पनि आफूले गरेको कामको जिम्मेवारी र जवाबदेही लिन्छु र कुनै गलत कसैले भन्छ भने प्रमाणित गरेर देखाउनुपर्छ। संविधान सम्मत कानुन सम्मत विधि र प्रक्रिया सम्मत तरिकाले होइन भने संविधान सम्मत विधि र प्रक्रिया सम्मत कानुनी हिसाबले बाहेक मैले कुनै काम गर्दिनँ। सकारात्मक सोचको साथ नेपाल र नेपालीको हितमा काम गर्छु। यो मेरो दृढ सङ्कल्प हो। मन्त्रीबाट हटाइएपछि प्रधानमन्त्रीसँग भेट भयो कि भएन तपाईँको? प्रधानमन्त्रीज्यूसँग चाहिँ सामूहिक रूपमा संसदीय दलको बैठकमा पनि भेट। व्यक्तिगत भेटघाट सोधेको? व्यक्तिगत रूपमा भन्नुहुन्छ भने एकपटक भेट भएको र कतिपय प्रधानमन्त्रीज्यूले आफ्ना पनि गुनासाहरू राख्नु भएको थियो। मैले पनि त्यतिखेर गुनासो समाधान गर्ने थलोमा तपाईँ आफै हुनुभएकोले गर्दा गुनासोको समाधान अहिले म होइन। त्यस कारणले शुभेच्छा छ, परिणाम आओस्, राम्ररी काम होस्। सरकारले जनताको चाहना र भावना संविधान सम्मत विधि र प्रक्रिया सम्मत र आउने चुनावमा पनि राम्रो परिणाम ल्याउने गरी होस्, मेरो यही चाहना र प्रधानमन्त्रीज्यूलाई शुभकामना छ भनेर मैले भने। त्यो भेटमा तपाईँले प्रधानमन्त्रीज्यू मलाई किन हटाएको भनेर सोध्नुभयो? मैले सार्वजनिक रूपमै बोलिसकेको छु कि म बाँचुन्जेल मलाई किन हटाइयो भने म प्रश्न गर्ने छैन, बाँचुन्जेल गर्ने छैन। किन भन्दाखेरि प्रधानमन्त्रीज्यूले मन्त्री राख्ने, हटाउने, कसलाई राख्ने, कहिलेसम्म राख्ने, हटाउने, के कारणले हटाउने नि त्यो उहाँको कुरा हो। संविधानले उहाँलाई अधिकार दिएको छ। त्यस कारणले गर्दाखेरि जनताको भावना र चाहना बुझ्नुहुन्छ बुझ्नुहुन्न त्यो उहाँको कुरा हो, उहाँको कुरा हो। किनभने जनताको सर्वोच्च ठाउँमा अहिले प्रतिनिधित्व उहाँले नै गरिराख्नु भएको छ। त्यस कारणले गर्दा संविधानले उहाँलाई अधिकार दिएको छ र आफ्नो अधिकार क्षेत्रभित्र उहाँले गर्नुहुन्छ भन्ने लागेको हुनाले गर्दा मैले त जे तथ्याङ्कहरू सार्वजनिक उहाँले नै गर्नुभएको हो, प्रधानमन्त्री कार्यालयले गरेको, सञ्चार माध्यममा आएको, उहाँको भनाइ आएको छ, त्यही कुरा मात्रै राखिदिएको हो। त्योभन्दा बढी मैले राखिनँ। होइन, प्रधानमन्त्रीको अधिकारको विषय हो, तर त्यो मानवीय स्वभाव पनि त हो नि। मलाई किन हटाइयो होला, किन मैले त राम्रै गरिरहेको थिएँ भन्ने त पक्कै यहाँलाई लाग्यो होइन? तपाईँलाई ठ्याक्कै लागेको चाहिँ यो कारणले, अघि नै तपाईँले कारण त धेरै भन्नुभयो, यद्यपि यही कारणले चाहिँ मलाई हटाइएको होला भनेर मनले त सोच्यो होला नि। जनतालाई भन्न त मिल्छ नि, भनिदिनुहोस् त। अब त्यो उहाँको मनभित्र के छ मलाई थाहा छैन। मेरो मनमा चाहिँ उहाँले आवश्यकता देख्नुभयो, अझै बढी अरूले काम गर्छ कि भनेर देख्नुभयो, लिएर आउनुभयो, काम भएन, अगाडि बढ्ने गति लिएन। त्यस कारणले उहाँ चाहिँ चिन्तित हुनुहुन्छ सरकारलाई गति दिने कुरामा र चाहिँ काम नभएकोमा चिन्तित हुनुहुन्छ। अब काम अघि बढाउनको निम्ति, सरकारलाई गति दिनको निम्ति प्रयत्न गरिराख्नु भएको छ। कति सफल, कति असफल, कति राम्रो व्यक्ति ल्याउनुहुन्छ, कति कामकाज ल्याउनुहुन्छ र कति समन्वय र कति सन्तुलन मिलाउनुहुन्छ
कानुन सम्मत विधि सम्मत र विभिन्न जाति जनजाति लगायत हिमाल पहाड तराई मधेस पूर्व पश्चिम सबैलाई कति समेटेर एउटै डोरीमा बाँध्न सक्नुहुन्छ त्यो उहाँबाट नै परिणाम आएपछि मात्रै भन्न सक्ने कुरा हो। तपाईलाई हटाएर तपाईले नेतृत्व गरिरहेको मन्त्रालयको जिम्मेवारी जसलाई दियो नि यति बेला त्यो मन्त्रालयले गरिरहेको कामबाट चाहिँ एकजना जनता एकजना सांसदका रूपमा लालबाबु पण्डित कतिको खुसी छ? मैले मन्त्रालय छोडेर आएपछि खुद्रा काम बाहेक मूल रूपमा अगाडि गति दिने कुनै काम भएको छैन, कुनै काम भएको छैन। त्यस कारणले गर्दाखेरि अब मूल्याङ्कन गर्ने त म होइन र एउटा कुरा अर्को पनि हो, म कम्युनिस्ट पार्टीको मान्छे हुँ। अब अहिले आउनुभएको कम्युनिस्ट पार्टीभन्दा विपरीतको चाहिँ मन्त्री हुनुहुन्छ, कम्युनिस्ट पार्टीको सरकारमा कम्युनिस्ट पार्टीभन्दा विपरीतको मन्त्री हुनुहुन्छ। मन्त्री हुन पाइँदैन भने होइन, तर भावना र चाहना र घोषणापत्र पार्टीको निर्णयलाई कसरी लिनुहुन्छ त्यो उहाँले बुझ्ने कुरा हो, प्रधानमन्त्रीले बुझ्ने कुरा हो। किनभने प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यस कारणले मैले भन्ने भन्दा पनि उहाँहरूले नै बुझ्ने कुरा हो। सरकारको पर्फर्मेन्सलाई मार्क्स दिनु पर्यो भने ठ्याक्कै यति नै भन्न त नसकिएला, कति जति चाहिँ दिन सकिन्छ? त्यो प्रधानमन्त्री कार्यालयले नै दिने भएकोले गर्दा अलि दिनपछि चाहिँ आउला। तर मैले चाहिँ अहिले बाहिरबाट बोलिराख्नु उपयुक्त हुँदैन। तर प्रधानमन्त्री कार्यालयबाट आएको त्यो मार्क्सको विषयमा कुरा गर्दा त तपाईँकै विषयमा पनि ऊ राम्रो थियो, अर्को मन्त्रीका विषयमा पनि त्यति बेला राम्रो थियो। त्यो मार्क्सले त्यहाँबाट आएको मार्क्स त्यति विश्वसनीय भएन भन्ने खालका कुराहरू पनि आए होइन? तपाईँले चाहिँ दिनुहुन्न ताकि कतिको सन्तुष्ट हुनुहुन्छ होला मार्क्स छोडिदिनु, कतिको सन्तुष्ट? जनतामा जे कुरा आएको छ त्योसँग मेरो पनि सरोकार छ। त्यस कारणले गर्दाखेरि सरकारसँग पूर्ण सन्तुष्ट हुने स्थिति छैन होइन। त्यस कारणले गर्दाखेरि परिवर्तनको पार्टीबाटै र जनस्तरबाट पनि आएकोले गर्दा यो भावना र चाहनालाई प्रधानमन्त्रीज्यूले बुझ्नुहुन्छ र यो बुझेरै परिणाम ल्याउने गरिकन लाग्नुहुन्छ भन्ने मलाई विश्वास छ। पुरै सेट नै परिवर्तन गर्नुपर्छ, प्रधानमन्त्री राख्ने बाँकी अरू चाहिँ सबै परिवर्तन गर्नुपर्छ भनेर पनि आशा, तपाईँ त्यसका पक्षमा या विपक्षमा? राम्रो काम गर्नेलाई चाहिँ जिम्मेवारीबाट भाग पुर्याउने गरिकन हटाउनु हुँदैन। राम्रा गर्नेहरू पनि छन् अहिले? छन्। को देखिन्छ भनेर सोद्धा फेरि जवाफ त यहाँको ठ्याक्कै नआउला। अब मैले व्यक्तिगत रूपमा अहिले आजको दिनमा म भन्दिनँ, अप्ठ्यारो छ। परिणाम जनताले उठाइरहेका छन्। तर यो मन्त्रालयको नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने त होला नि फेरि? अब धेरै ठाउँमा परिवर्तनको आवश्यकता महसुस भएको छ। मन्त्रालयहरूको नाम लिन सकिन्न? लिन त अहिले त्यसरी नलिउँ, कामको प्रकृतिको हिसाबले धेरै ठाउँमा परिवर्तनको आवश्यकता जनताले महसुस गरिरहेका छन्। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। यति बेला एकजना कर्मचारीको विषयलाई लिएर सडक पुरै तातेको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई फेरि दोहोऱ्याउनु पर्छ भनेर जनता जो सडकमा उत्रिएर यो माग जसले राखिरहेछन् नि त्यो मागका पक्षमा हुनुहुन्छ तपाईँ कि हुनुहुन्न? कुलमानजी राम्रो काम गर्ने व्यक्ति हो, दोहोऱ्याउने कि नदोहोऱ्याउने त्यो चाहिँ सरकारको निर्णयसँग जोडिएको हो। उहाँको कामप्रति चाहिँ प्रश्न उठाउने धेरै ठाउँ छैन न। त्यस कारणले गर्दाखेरि जुन रूपमा अहिले सडकमा चाहिँ कहिले चाहिँ छाडागाली गरेर, कहिले चाहिँ टाउको फुटाफुट गरेर अनि चाहिँ सरकार विरोधी सबै त्यहाँ जम्मा हुनुपर्छ। के नाममा जम्मा हुनसक्छ। कोही व्यवस्था विरोधी पनि के नाममा कुलमानजीको ब्यानर बोकेर व्यवस्था नै परिवर्तन गर्न सकिन्छ कि भन्ने, सरकारै परिवर्तन गर्न सकिन्छ कि कुलमानको जीको नाम लिएर। कुलमानजीले पनि सार्वजनिक रूपमा यस्ता गतिविधि नगरिदिनको निम्ति आफूले नै वक्तव्य पनि जारी गर्नुभएको छ पटक पटक। त्यस कारणले गर्दाखेरि राम्रो मान्छे
लाई राम्रै भन्छन् अनि राम्रो मान्छेको नेतृत्व दिनुपर्छ भन्ने मलाई लाग्छ र प्रतिस्पर्धामा अझै राम्रो मान्छे भेटिन्छन् भने किन नदिने भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कुलमानजी प्रतिको कामप्रतिको मलाई धेरै केही भन्नु छैन, किनभने राम्रै काम गर्नुभएको छ। निर्णय गर्ने अधिकार चाहिँ अब मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गर्ने भएकोले गर्दा अब यसबारेमा प्रधानमन्त्रीज्यूले सम्बन्धित मन्त्रालयले सरकारले सोच्ने कुरा छँदैछ। तपाईको दबाब सिर्जना अनुपयुक्त तरिकाले गर्नु चाहिँ राम्रो होइन। तपाईको भनाइ चाहिँ कुलमान घिसिङलाई दोहोऱ्याउँदा हुन्छ कि हुँदैन? दोहोऱ्याउनुस् भन्ने मन्त्री परिषदलाई भनौँ न, तपाईको सल्लाह सुझाव या होइन जेसुकै गर्नुहोस् भन्ने के छ? उहाँभन्दा राम्रो व्यक्ति भएन भने उहाँलाई नै दोहोऱ्याउँदा कुनै फरक पर्दैन। किनभने परिणाम देखाइसक्नु भएको र देखाउन बाँकी वा देखाइएकाहरू मध्येबाट नै ल्याउनुपर्छ। जोसुकैलाई ल्याइदिउँ, परिणाम आए आओस्, नआए नआओस्, यो तरिकाले हचुवाको भरमा चल्नु हुँदैन। डाक्टर गोविन्द केसी फेरि अनसनमा बस्नु भएको छ। उहाँको मागहरू त जायज नै लाग्ला यहाँलाई पनि कि लाग्दैन? उहाँका डाक्टर गोविन्द केसीका कतिपय मागहरू जायज छन्, सबै मागहरू जायज छैन। के चाहिँ जायज छैनन्? र अर्को कुरा के हो भने केही पछाडिबाट धकेलेर कहिलेकाहीँ डाक्टर गोविन्द केसीजीलाई संविधानभन्दा माथि पुर्याउने, व्यवस्थाभन्दा माथि पुर्याउने, कानुन र विधि सम्मत प्रक्रियाभन्दा माथि पुर्याउने, सक्ने नसक्ने कुराभन्दा माथि पुर्याउने जुन काम हुन्छ त्यो गलत हो। मलाई भन्नुहुन्छ भने म मन्त्री हुँदै सबै गरिबलाई चाहिँ घर बनाइदिन पाए सरकारको तर्फबाट कति राम्रो हुन्थ्यो। मैले आफैले पनि सुरु गरेँ, तराई मधेस समृद्धि कार्यक्रम मार्फत सुरु गरेँ। जनता आवास कार्यक्रम पनि थियो। त्यतिखेर 450 व्यक्तिलाई चाहिँ सरकारले नै घर बनाएर त्यहाँ सिफ्ट गर्ने योजना पनि पाएँ। मैले कतिपय अन्तर्राष्ट्रिय दाताहरूसँग कुरा गरेँ। कमसेकम म आफू मन्त्री भएको बेला 5000 घर त बनाइदिउँ। 5000 गरिब परिवारलाई चाहिँ झोपडीबाट चाहिँ पक्कै घरमा सार्नु पाए त क्या राम्रो हुन्थ्यो। राम्रो कुरा हो नि त। एकजना भनेको उहाँले अझ प्रश्न यहाँले भनिरहँदा उहाँले कति असम्भव हुने मागहरू राख्नु भएको छ भन्ने हो कि? एकजना विदेशी राजदूतले मसँग चाहिँ क्याल्कुलेटरमा हिसाब गर्नुभयो। हिसाब गर्नुभयो र कति चाहिने रहेछ, 30 अरब चाहिने रहेछ। गर्नु न त्यति ठुलो देशका धनी व्यक्ति राष्ट्रले यो त सक्दिन। देशमा सबै गरिबको घर बनाइदिन पाए त, सरकारले बनाइदिएर राखिदिन पाए त हुन्थ्यो। सबैलाई बिहान बेलुकी खुवाउनु पाए त कति राम्रो थियो। यो माग खराब हुन्छ। तर सरकारको क्षमता, देशको अर्थतन्त्रले धान्ने विधि र प्रक्रिया अनुरूप निर्णय हुने कुरामा जानुपर्छ कि पर्दैन? जहाँसम्म भन्ने हो भने आज मलाई रहर लाग्यो, भोलि रहर लाग्छ, पर्सि लहर लाग्छ। रहर र लहरको भरमा मात्रै हिँड्ने हो भने देश चल्दैन। के माग चाहिँ गोविन्द केसीका ठिक छैनन्? केही छैनन् भन्नुभयो नि। शिक्षा क्षेत्रमा सुधारको जुन माग राख्नु भएको छ त्यो राम्रो। अब हुँदा कतिपय सन्दर्भमा उहाँले राजनीतिक माग पनि गर्न थाल्नुहुन्छ। जस्तो के यो माग चाहिँ ठिक छैन गोविन्द केसीको भन्ने त अब आजै यो मेडिकल कलेज यो ठाउँमा खोलेर पढाइ सुरु गर्नुपर्छ। बेठिक आजै यो ठाउँमा मेडिकल शिक्षा पूर्ण निःशुल्क गर्नुपर्छ भन्नुहुन्छ। सरकारले नसक्ने कुरा, सक्ने कुरा विधि र कानुन सम्मत तरिकाले
गर्दै जाने कुरा हो। तर विधि र प्रक्रियामा आफू नछिर्ने अनि मलाई विधि र प्रक्रिया लाग्दैन, मलाई देशको ऐन कानुन लाग्दैन, मलाई यो देशको संविधान लागू लाग्दैन, म चाहिँ अनसन बसे, मेरो ज्यानै यो संविधानभन्दा माथि हो, देशको ऐन कानुनभन्दा माथि हो र मैले कसैलाई जान्दिनँ, मैले आफू बाहेक आफूलाई ठान्दिनँ। यो तरिका भयो भने र यसलाई बोकेर कहिलेकाहीँ असन्तुष्ट र कहिलेकाहीँ विभिन्न राजनीतिक हिसाबले जित्न नसकेका पराजितहरूले यही हो एजेन्डा भन्ने हो भने राजनीतिक पार्टीको एजेन्डा नहुने, गोविन्द केसीको एजेन्डा चाहिँ राजनीतिक पार्टीको एजेन्डा हुने, कुनै संस्थाको आफ्नो एजेन्डा नहुने तर गोविन्द केसीको एजेन्डा मात्रै आफ्नो एजेन्डा हुने। गोविन्द केसीजीले त्यो संस्थालाई जान्दछन् कि जान्दैन थाहा पनि छैन, त्यो पार्टीलाई जान्दछन् कि जान्दैनन् त्यो थाहा पनि छैन। तपाईँहरूले यसो भनिरहँदा जनता त फेरि डाक्टर गोविन्द केसीका पक्षमा छन् नि। हो भन्नुभयो, मैले पनि भन्छु नि, सबैलाई घर बनाइदिनु पाए, सबै ठाउँमा चाहिँ छिट्टै रेल आइदिनु पाए, अझै भन्ने हो भने प्लेन चल्न पाए, फ्रीमा चढ्न पाए, बस चढ्न पाए, फ्रीमा चढ्न पाए, यो मागलाई कसले भन्छ गलत माग हो भनेर? कसले भन्छ गलत माग हो? तर यथार्थतामा आउनुहोस्, यथार्थतामा चाहिँ जायज हुन्छ कि हुँदैन? यो अहिले अब यहाँसँग मेरो अन्तिम भन्दा एक दुईवटा जिज्ञासा चाहिँ छन्। एमसिसीका सन्दर्भमा तपाईँको धारणा के हो भन्नुहोस् त? एमसिसी संसदले पास गर्नुपर्छ कि पर्दैन? सुधार सहित एमसिसी सहयोग गर्न तयार हुन्छ भने पास गर्नुपर्छ। सुधार बिना चाहिँ जस्ताको तस्तै एमसिसी पास हुने अवस्थामा छैन, त्यसकारण सुधारको आवश्यकता महसुस भएको छ। के को सुधार? केमा सुधार? कति सुधार? ती सम्झौता जुन भएको छ त्यसभित्रको केही अंशहरूमा सुधारको आवश्यकता छ। त्यो सुधार भयो भने ठिक छ। ठिक छ, हुन्छ। आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्त मलाई केही कुरा राख्ने अवसर दिनुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद ज्ञापन गर्छु। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्व मन्त्री सांसद नेकपाका नेता लालबाबु पण्डितसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।